हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल है। तर कुकम्यान चाहिँ अलिक राम्रो हुनुपर्छ क्या। फेरि के भन्न चाहन्छ हाम्रो मेरो यो युट्युब च्यानललाई भन्दै चाहिँ काठमाडौँको यो बाख्राखोरमा छ होइन। हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल है। हाम्रो दाईहरू यहाँ हुनुहुन्छ अनि सट्टसँगले ऊ अर्को दाई यहाँ सट्ट ऊ स्याड भइरहेको छ। आज बाइकको गियर बिग्रेछ त्यही भएर आज दाई पुरै स्याडमा छ। यहाँ हाम्रो किरण दाई चाहिँ सट्ट ऊ के मोबाइल चलाउँदै हुन्छ। म चाहिँ यहाँ सुतिरहेको छु, रात परिसक्यो, खाना पनि बसाएको छैन। सबैजना यो रुममा चाहिँ अल्छे मात्रै छौँ। एउटा के अरे रुममा खाना पकाइदिने एउटा के भन्छ कुकम्यान चाहियो होइन। कुकम्यान चाहिँ अलिक राम्रो हुनुपर्छ क्या। फेरि सम्झ्यौ टक्कसँग है। अनि चुला चाहिँ हाम्रो यही हो, चुला यो चाहिँ हामी दिनभरि रेड बुल होइन, यो टुबक खाएको तपाईँले टुबक यस्तोले मातो भन्छ, टुबकले मात्दैन होइन। सो यसमा धेरै खाले खासै अल्कोहल पनि हुँदैन। सो यहाँ चार्जरहरू छ सट्टै, यो रातो चाहिँ मेरो चार्जर होइन। टक्कसँगले अनि यहाँ ब्याकअप पनि यहाँ छ, यो ब्याकअप चार्ज गरिरहेको थियो दाइले जित्नु भयो। चट्ट अब ब्यागहरू यहाँ हाम्रो काम गर्ने ब्यागहरू सब यहाँ छ। म चाहिँ केही समयपछि अब काममा निस्किन्छु। सो यस्तै छ आजको भिडियो होइन। सो कसलाई मन पऱ्यो होइन, मनपर्नेले लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब गर्नु, मन नपर्नेले लाइक चाहिँ गरेर जानु र भिडियोलाई अलिकति मेन समय लिएर जानु है। सम्झ्यौ ओके, के भन्न चाहन्छ हाम्रो मेरो यो युट्युब च्यानललाई भन्दै मैं नहीं बताऊंगा। हिँड्छौँ हिँड्छौँ देखिन्छ तपाईँलाई ल ठिक छ गाइज है। सो आजको यो बेलुकाको भ्लग यति नै हो, अब कुनै दिन गर्दै आउँछु। यो हाम्रो बसाइ चाहिँ काठमाडौँको यो बाख्राखोरमा छ होइन। बाख्राहरू सबै चर्न जान्छन् राति दिउँसै, खासै कोठामा हुँदैन। सो अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ। हस् त सो कहाँ कहाँबाट कसले हेर्दै हुन्छ कमेन्ट गरिदिनु होला है। Bye.